Sponsored by Wilhelms College, Mid Banashore, Kathmandu. VS Nikitan School, aspiring for a bright future. Lakshmi Steel, Nepal my guaranteed #1 quality. Accuracy, balance, credibility. यो हो ABC टेलिभिजन. म सारोदा थापा. कार्यक्रम हो हट न्यूज एक्सप्रेस. नो ब्रेक, नो एड. हामी ब्रेक लिँदैनौं र समाचार दिन्छौं तीव्र गतिमा निरन्तर. ABC समाचारको फरक र स्पेशल प्याकेज हो हट न्यूज एक्सप्रेस. हरेक दिन साँझ 7 बजे हट न्यूज एक्सप्रेसबाट तपाईले हाम्रो देशको तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आकलन गर्न सक्नुहुन्छ. हट न्यूज एक्सप्रेस. सुरु गरौं हट न्यूजबाट. युवा संघ नेपालको दिलकुमारी पन्त समूहले दोस्रो केन्द्रीय कमिटिको विस्तारित बैठक चैत्र 8 गते राजधानीमा सम्पन्न गरेको बताएको छ. मंगलबार राजधानीमा पत्रकार सम्मेलन गरी विस्तारित बैठक सम्पन्न भएको जानकारी गराइएको हो. चैत्र 8 गते सम्पन्न भएको विस्तारित बैठकमा 72 जिल्लाबाट 417 जना प्रतिनिधिहरू सहभागी रहेको पन्त समूहले जनाएको छ. अध्यक्ष खड्गप्रसाद शर्मा ओली निकट निरूपाल समूहले हेटौडामा विस्तारित बैठक गरी माधव नेपाल विरूद्ध खेद प्रस्ताव पारित गरेको भोलिपल्ट पन्त समूहले विस्तारित बैठक सम्पन्न गरिएको घोषणा गरेको हो. पन्त समूहले युवा संघलाई अपराधीकरण हुनबाट बचाउनको लागि वैचारिक सांगठनिक रूपान्तरण अभियान चलाउन लागेको जनाएको छ. पन्त समूहले केही समय यता उद्योग मन्त्री महेश बस्नेतको मानसिक सन्तुलन गुमेको ठहर गर्दै उपचारको लागि नेपाल सरकार समक्ष माग गर्ने निर्णय गरेको छ. यसअघि निरूपाल समूहले पत्रकार सम्मेलन गरी माधव नेपाल विरूद्ध खेद प्रस्ताव पारित गरी कारवाही गर्न माग गरेको थियो. शनिबार दिलु पन्त समूहको भेलामा माधव नेपालले युवा संघको संस्थापन पक्षलाई रकम संकलकहरूको समूह हुल्याहा र डनको संज्ञा दिनुभएको थियो. अहिले अध्यक्ष ओली निकट निरूपाल नेतृत्वको संस्थापन पक्षले युवा संघको प्रथम राष्ट्रिय परिषद बैठक र केन्द्रीय समितिको बैठक परिवर्तन गर्दै हेटौडामा भेला गरेको छ. नेपाल निकट पन्त समूहले दिलकुमारी पन्तको संयोजकत्वमा वैचारिक सांगठनिक रूपान्तरण अभियान गठन गरी देशभर कार्यक्रम गर्ने जनाएको छ. युवा संघका अध्यक्ष महेश बस्नेत उद्योग मन्त्री भए लगत्तै अध्यक्षबाट राजीनामा दिई निरूपाललाई स्थायी समिति बैठकबाट अध्यक्ष बनाएपछि विवाद चुलिएको हो. एकीकृत माओवादी वरिष्ठ नेता डाक्टर बाबुराम भट्टराईले सत्तामा बसिरहन रुचाउनेका कारण संविधान निर्माण प्रक्रियामा ढिलाइ भएको टिप्पणी गर्नुभएको छ. जनकपुरबाट प्रकाशित मिथिला ऋतु साप्ताहिक सम्पादक उमेश शाहद्वारा लिखित नियति व्यङ्ग्य संग्रह लोकार्पण गर्दै डाक्टर भट्टराईले तराईमा 2 र पहाड़मा 7 देखि 8 राज्य आवश्यक रहेको सुझाउनुभयो. उहाँले सबैको अधिकार सुनिश्चित हुने संविधान जारी होस् भन्ने एकीकृत माओवादीको मनोकांक्षा रहेको प्रश्न पार्नुभयो. पहिलो संविधान सभाबाट संविधान जारी गर्न नसक्नुमा आफ्नो मात्र गल्ती नभएर समस्यामाथि समस्या थपिँदै जानु मुख्य कारण रहेको बताउनुभयो. नेपालका लागि बेलायती कार्यवाहक राजदूत गाइज हेरिक्सनले संविधान सभा अध्यक्ष सुवास नेमुवाङसँग भेटवार्ता गर्नुभएको छ. सभाध्यक्ष नेमुवाङको कार्यकक्ष सिंहदरबारमा मंगलबार बिहान भएको भेटमा कार्यवाहक राजदूत हेरिक्सनले मुलुकको समसामयिक राजनीतिबारे जानकारी लिएको र संविधान निर्माण प्रक्रियामा सहयोग गर्न बेलायत सरकार तत्पर रहेको नेमुवाङले जानकारी दिनुभयो. भेटमा कार्यवाहक राजदूत हेरिक्सनले नेपालको पछिल्लो अवस्थाबारे बेलायत सरकार जानकार रहेको भन्दै नेपाली संसदीय टोलीलाई बेलायत भ्रमणका लागि पनि निम्ता दिनुभएको नेमुवाङले जानकारी दिनुभयो. छुटेका सबै क्षयरोगीलाई उपचारमा ल्याई निको पारौ भन्ने नाराका साथ नेपालमा पनि जनचेतनामूलक कार्यक्रम गरी विश्व क्षयरोग दिवस मनाइयो. विश्व स्वास्थ्य संगठन र छातीरोग तथा क्षयरोग विरूद्ध अन्तर्राष्ट्रिय संस्थाको आह्वानमा सालिन्दा मार्च 24 मा क्षयरोग दिवस मनाउने गरिन्छ. नियमित रूपमा औषधि सेवन गरे क्षयरोग निको हुन्छ भन्ने जनचेतना जगाउनु नै दिवसको उद्देश्य रहेको राष्ट्रिय क्षयरोग केन्द्रका निर्देशक डाक्टर विकास लामिछानेले जानकारी दिनुभयो. स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, राष्ट्रिय क्षयरोग केन्द्र, विश्व स्वास्थ्य संगठनको सहकार्यमा क्षयरोग रोकथाम तथा नियन्त्रण कार्यक्रम सञ्चालन भइरहेका छन्. करिब 10,000 क्षयरोगीका बिरामी खोजी उपचारमा ल्याई निको पार्ने सरकारको यस वर्षको लक्ष्य रहेको छ. सन् 1982 देखि विश्व क्षयरोग दिवस मनाउन शुरू गरिएको हो. सन् 1882 मा जर्मन वैज्ञानिक डाक्टर रबर्ट ककले क्षयरोगको कीटाणु पत्ता लगाएका थिए. अब पालो हट रिपोर्टको. हट न्यूज एक्सप्रेस.
पहिलो संविधान सभाबाट संविधान जारी गर्न नसकेका दलहरू दोस्रो संविधान सभाबाट पनि तोकिएको समयमा संविधान बनाउन असफल भएका छन्। केही ढिलो भए पनि संविधान बन्ला भनेर आश गर्ने वातावरण पनि झनझन धमिलो हुँदै गएको छ। पछिल्लो पटकको वार्ता पनि सार्थक हुन नसकेपछि संविधान निर्माण के हुन्छ यसै भन्न सकिने अवस्था छैन। Hot News Express. सत्ता पक्षले संविधान सभामा संविधान निर्माणको बहुमतीय प्रक्रिया अघि बढाएसँगै प्रतिपक्षी दलहरू मोर्चा नै गठन गरेर आन्दोलनमा होमेका छन्। 2062-63 सालको जनआन्दोलन सहित विभिन्न समयमा भएका आन्दोलन र 2063 सालको अन्तरिम संविधानको भावना सहमतिमा संविधान रहेको प्रतिपक्षी दलहरूको जिकिर छ। लामो समय संवादविहीन भएपछि सडक सङ्घर्षमै ओर्लिएका प्रतिपक्षी दलहरूलाई फकाउन सत्तापक्षले वार्ताको आह्वान गर्यो। वार्तालाई तार्किक र सार्थक बनाउन भन्दै केही समय दलहरूबीच औपचारिक अनौपचारिक वार्ता पनि भए, तर वार्ताबाट कुनै ठोस निष्कर्ष निस्किएन, जसका कारण प्रतिपक्षी दलहरू फेरि आन्दोलनमा होमिएका छन्। सत्तापक्षबाट जबरजस्ती रूपमा प्रक्रियाबाटै संविधान निर्माणको विषयलाई अगाडि बढाइदा द्वन्द्व झन बढ्ने देखिएपछि माघ 29 गते संविधान सभा बैठक अर्को सूचना जारी नभएसम्मका लागि स्थगित गरिएको थियो। तर करिब 1.5 महिना पुग्न लाग्दा पनि संविधान सभाको बैठक भने बस्न सकेको छैन। प्रतिपक्षी दलहरूले फागुन 16 गते काठमाडौँमा विशाल आमसभा गरेसँगै पहिलो चरणको आन्दोलन समापन गरेका थिए। विपक्षी मोर्चाको पहिलो चरणको आन्दोलन समापन भएसँगै संवादहीन अवस्थाको अन्त्य भएको थियो। सत्ता पक्ष र प्रतिपक्ष बीच केही पटक औपचारिक अनौपचारिक वार्ता भए, तर सत्ता पक्षले कार्तिक 13 गते संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिमा पेश गरेको 9 बुँदे प्रस्ताव नै पेश गरेपछि सहमतिको वातावरण भाँडिन पुग्यो। सत्ता गठबन्धनका प्रमुख घटक कांग्रेस यति बेला संविधान निर्माण र त्यसका लागि आवश्यक सहमति भन्दा पनि पार्टीको आगामी महाधिवेशनमा बढी केन्द्रित देखिएको छ। प्रधानमन्त्री समेत रहेका कांग्रेस सभापति सुशील कोइरालाले स्वास्थ्यका कारण सरकारी निवासबाटै सत्ता र पार्टी सञ्चालन गरिरहेका छन्। सत्ता भन्दा पनि आगामी भदौमा हुन लागेको पार्टीको महाधिवेशनमा आफ्नो वर्चस्व कसरी कायमै राख्ने भन्ने तानाबाना बुन्नमै व्यस्त देखिन्छन् कोइराला। यता सरकारमा सहभागी दोस्रो ठूलो दल एमालेका अध्यक्ष खड्कप्रसाद ओली पनि स्वास्थ्यका कारण घर बाहिर निस्किएका छैनन्। आफ्नो निवास भक्तपुरको बालकोटबाटै पार्टी सञ्चालन गरिरहेका उनले सरकार पार्टीको भूमिकाबारे पनि निर्देशन गरिरहेका छन्। पार्टीको युवा भातृ संगठनमा देखिएको विवाद होस् या कार्य विभाजनमा ओलीले बालकोट दरबारबाटै निर्देशन दिइरहेका छन्, आवश्यक कार्य गरिरहेका छन्। सत्ता र संविधान सभाका प्रमुख दुई दल कांग्रेस र एमालेका प्रमुख यसरी स्वास्थ्यका कारण करिब घरभित्रै सीमित भएको अवस्थामा छन् भने पार्टी सञ्चालनमा पनि विशेष ध्यान दिनुपर्ने देखिएको छ, जसका कारण संविधान उनीहरूको मुख्य प्राथमिकतामा नपरेको अवस्था छ। यसरी कांग्रेस एमालेका प्रमुखहरू घरभित्रै सीमित भएको बेला 30 दलीय मोर्चाका संयोजक समेत रहेका एकीकृत माओवादी अध्यक्ष प्रचण्ड पनि मित्र राष्ट्र चीनको भ्रमणमा निस्किएका छन्, जसका कारण संविधान निर्माण ओझेलमा परेको छ। न सहमतिको सम्भावना देखिएको छ, न त प्रक्रिया नै अगाडि बढाउन सकिने अवस्था छ। राजनीतिक अन्यल दिनदिनै बढ्दै गएको छ। परिणामस्वरूप जनता निराश हुँदै गएका छन्। राजनीतिक संक्रमण लम्बिँदै जाँदा प्रतिगामी तत्त्वहरूको चलखेल बढ्दै गएर विभिन्न समयमा भएको आन्दोलनका उपलब्धि गुम्ने खतरा बढ्दै गएको छ। त्यसैले नेता र दलहरूले आजैबाट सहमति र संविधानका लागि सार्थक पहल गर्नु आवश्यक छ। एबिसी रिपोर्टर यमन पौड्याल, काठमाडौँ। Hot News Express. संविधान सभाको पहिलो दल कांग्रेस यति बेला 13औं महाधिवेशनको तयारीमा छ। नेताहरू महाधिवेशनलाई आफ्नो पक्षमा पार्न देश दौडा र अङ्कगणितीय खेलमा लागेका छन्, तर मुख्य पदका आकांक्षीहरू धेरै देखिएकाले त्यसको उचित व्यवस्थापन गर्न संस्थापन र देउबा दुवै पक्षलाई हम्मे हुनेछ। Hot News Express. नेपाली कांग्रेसमा आगामी भदौ 24 देखि 28 सम्म राजधानीमा हुन लागेको महाधिवेशनको गर्मी निकै बढेको छ। शीर्ष नेताहरू महाधिवेशनको माहौल आफ्नो पक्षमा पार्न दिनरात लागिपरेका छन्। पार्टी सभापतिदेखि केन्द्रीय सदस्यसम्म यति बेला विभिन्न पदमा दावेदारी पेश गर्दै जिल्ला दौडामा छन्। तर यति बेला क्रियाशील सदस्य वितरणको विषयलाई लिएर संस्थापन र वरिष्ठ नेता शेरबहादुर देउबा पक्षबीच विभिन्न आरोप प्रत्यारोप सुरु भएको छ, जसलाई नेता अर्जुन नरसिंह केसीले नेताहरूले छाती खुला गरेर नसोच्नुको परिणाम भनेका छन्। हाम्रो मनस्थिति नै तेरो र मेरोमा विभाजित छ। हाम्रो
त्यो पराक्रमी भन्दा पनि 2-4 जना को हो त्यो नेतृत्वको वरिपरि परिक्रमा गरेपछि त्यो जम्मै परिश्रम गर्नेहरू पाखा पर्ने जुन नीति छ त्यही दृष्टिकोणले त्यही मेरो मान्छे र तेरो मान्छे खोजेर भ्रातृ संस्थाहरू अहिले चाहिँ यस किसिमका दुरावस्थामा रहेका छन्। त्यसका संस्थागत रूपले प्रक्रियागत रूपले विधानमा जे भनेको छ त्यो अनुसार भएको छैन भने निष्पक्ष छानबिन भएर वैधानिक रूपबाट गयो भने यो समस्या रहँदैन। कांग्रेसको विधानमा क्रियाशील सदस्य क्षेत्रीय प्रतिनिधिले र क्षेत्रीय प्रतिनिधिले महाधिवेशन प्रतिनिधि छान्ने व्यवस्था छ। महाधिवेशनमा प्रत्यक्ष असर पर्ने भएकाले संस्थापन र देउबा दुवै पक्ष क्रियाशील सदस्यता वितरणलाई आफ्नो पक्षमा पार्ने दाउमा छन्। दुवै पक्षले एकले अर्कालाई मनपरी तथा एकतर्फी गरेको आरोप लगाइरहेका छन्। महाधिवेशनका लागि पार्टीभित्र चलखेल भइरहेका बेला मुख्य पदका आकांक्षीहरूको लाइन नै लागेको छ। पुनः सभापति बन्ने चाहना बोकेका सभापति सुशील कोइराला मात्र होइन, देउबालाई पनि आकांक्षीहरूको व्यवस्थापन गर्न हम्मे हुने देखिएको छ। कांग्रेसका मुख्य पदहरूमध्ये सभापति, एक महामन्त्री र कोषाध्यक्ष निर्वाचनबाट आउने व्यवस्था छ। सभापतिमा सुशील कोइराला, वरिष्ठ नेता शेरबहादुर देउबा र उपसभापति रामचन्द्र पौडेल भिड्ने मनस्थितिमा देखिएका छन्। सभापतिमा संस्थापन पक्षबाटै 2 उम्मेद्वार हुँदा यसको फाइदा देउबाले उठाउन सक्ने देखिन्छ। तर संस्थापन पक्षका लागि महामन्त्री छनौट त्यति सहज देखिँदैन। वर्तमान महामन्त्री द्वय प्रकाशमान सिंह र कृष्ण प्रसाद सिटौला सकेसम्म उपसभापतिमा बढुवा हुने नभए निर्वाचित महामन्त्री बन्ने दाउमा छन्। अर्का नेता रामशरण महत पनि महामन्त्रीको आकांक्षीमा रहेका छन्। सभापतिमै दावेदारी घोषणा गर्दै आएका शशाङ्क कोइरालाको दाउ पनि महामन्त्रीकै लागि देखिन्छ। उता नेता अर्जुन नरसिंह केसी पनि महामन्त्रीमा आँखा लगाइरहेका छन्। संस्थागत र नीतिगत प्रक्रिया वैधानिक र विधिसङ्गत ढङ्गले अगाडि बढ्नुपर्छ। मेरो अहिलेसम्मको प्रयास त्यही हो। अब त्यही प्रयत्नमा म लागेको छु। अब मैले सार्वजनिक रूपबाट नि भनिसकेका छु, अहिले नै मैले अन्तिम टुङ्गो त लगाएको छैन। अझै पनि मैले मलाई माया गर्ने लाइक माइन्डेड थुप्रै साथीहरू छन्, उहाँहरूसँग सल्लाह गर्नुपर्ने जरुरी छ। नेपाली कङ्ग्रेसभित्र 2टा महत्त्वपूर्ण पदहरू अहिलेसम्म निर्वाचित हुने व्यवस्था भएको त्यो सभापति र महामन्त्री हो। यो 2टामा सहमति र साथीहरूसँग सल्लाहमा 2टा मध्ये एउटामा म लड्छु। अब त्यो चाहिँ निश्चित हो केमा लड्छु, त्यो चाहिँ नि सबैसँगको सल्लाह र परामर्शपछि अलि पछि गएर मात्रै हुन्छ। यसरी आकांक्षी सबैलाई मिलाएर पुनः सभापति बन्न कोइरालाका लागि ठूलै चुनौती पार गर्नुपर्ने देखिन्छ। उता देउबा पक्षमा सभापतिका लागि उनी बाहेक अर्को आकांक्षी छैन। तर महामन्त्री लगायतका पद मिलाउन उनले पनि निकै कसरत गर्नुपर्ने देखिन्छ। नेपाली कांग्रेसभित्र लामो समयदेखि 60-40 का आधारमा भागभण्डा हुँदै आएको छ। केही नेता अब यसलाई तोडेर जाने महाधिवेशन बनाउन भन्दै खुलेर लागेका छन्। व्यक्तिगत रूपबाट र संस्थागत रूपबाट नचलेको प्रक्रिया त्यसलाई अब फेरि नदोरियोस् र पार्टीभित्र एउटा सशक्त संस्थागत गति अगाडि बढोस् भन्ने प्रयत्नमा आफ्नो ढङ्गले साथीहरू लागेका छन्। मेरो पनि आग्रह के छ भने सबभन्दा पहिला त यो पार्टीको भित्र जो भाग बन्डा तेरो मेरो भन्ने विभाजन छ नि त्यसलाई अन्त्य गर्नको निम्ति पार्टीको संसदीय बोर्ड जो टिकट वितरण गर्छ नि त्यो टिकट वितरण गर्ने संसदीय समिति या त्यो संसदीय बोर्ड चाहिँ नि महाधिवेशनबाटै प्रत्यक्ष निर्वाचन होस् भन्ने मेरो आफ्नो दृष्टिकोण छ। म केन्द्रीय कार्य समितिमा त्यसलाई प्रस्तुत गर्छु, महाधिवेशनसम्म पनि त्यसलाई लिएर जान्छु। किनभने त्यसो हुँदाखेरि मात्रै सोझै महाधिवेशनका प्रतिनिधिको हरूले चुनेको प्रत्यक्ष सम्पर्क भएको व्यक्तिले को परिश्रमी छ, को कति जनप्रिय छ आफ्नो क्षेत्र, उसले त्यो कुरा राम्रो छानबिन गर्ने पूर्ण हुन सक्छ र त्यसमा काफी युवकहरूको पनि त्यसमा सहभागिता विकास हुने परिस्थिति निर्माण हुन सक्छ। कांग्रेस यति बेला महाधिवेशन र नयाँ नेतृत्वको राजनीतिमा तातेको छ। संस्थापन र देउबा पक्षले एकअर्काका पक्षका नेतालाई प्रभाव पार्ने कसरतमा छन्। कांग्रेसको भातृ संगठनमा पनि ठूलो मतभेद छ। अहिले स्पष्ट 2 पक्ष रहेको कांग्रेसमा आकांक्षीलाई उचित व्यवस्थापन गर्न नसकिए थप पक्षको जन्म हुने सम्भावना बढ्दो छ। क्यामेरा पर्सन सुभाष समालका साथमा एबीसी रिपोर्टर दीपक आचार्य, काठमाडौँ। Hot News Express. नौ महाधिवेशनपछि गुटहरू सकिएको घोषणा गरेको एमालेमा गुट झनै मौलाएको छ। पार्टीका महत्वपूर्ण निर्णयहरूमा मात्र होइन, सामान्य जिम्मेवारी बाँडफाँडमा समेत एमालेमा गुट राजनीतिले प्रभाव पारेको छ। पछिल्लो समयमा केन्द्रीय सदस्यहरूको जिम्मेवारी बाँडफाँडको विषयमा एमालेमा किचलो बढेको हो।
Hot News Express. महाधिवेशन सकिएको 10 महिना बितिसक्दा समेत नेकपा एमाले कार्यविभाजन टुङ्गो लगाउन सकेको छैन। केही समय अगाडि बल्ल तल्ल पोलिट ब्युरो र स्थायी कमिटीको कार्यविभाजन टुङ्गो लगाएको एमाले यतिखेर केन्द्रीय सदस्यहरूको जिम्मेवारी विभाजनको झमेलामा फसेको छ। केन्द्रीय सदस्यहरूको कार्यविभाजन समेत एमालेमा मौलाएको गुटको शिकार बनेको छ। केन्द्रीय सदस्यहरूको कार्यविभाजन टुङ्गो लगाउनका लागि एमाले अध्यक्ष खड्गप्रसाद शर्मा ओली निवास बालकोटमा सुरु भएको स्थायी कमिटी बैठकले झनै एमाले भित्र समस्या थपेको छ। बैठकमा महासचिव ईश्वर पोखरेलले प्रस्ताव गरेको केन्द्रीय सदस्यहरूको कार्यविभाजन एकलौटी भएको भन्दै नेता माधव नेपाल खेमाका नेताहरूले विरोध गरेपछि एमालेमा झमेला थपिएको हो। पार्टीभित्र विविधताहरू छन्। 9 महाधिवेशनमा हामी एक ढङ्गले आयौँ, त्यसका प्रभावहरू पार्टीभित्र छन् भनेपछि त्यसलाई कमसेकम सन्तुलित गरौँ हैन। कमसेकम पनि बाहिर देख्दा पनि यो चाहिँ न्यायोचित छ है। न्यायोचित यो सेन्समा कि 100% न्यायोचित हुँदैन होला, तर कमसेकम यो देखाउन लायकको छ भन्ने सम्मको अवस्थाहरू बनाऊँ। त्यसभित्र पार्टीभित्र गुट भन्नुहोस् अथवा समूहहरू छन्, त्यसको एकपक्षीय प्रभाव कार्यविभाजनमा नहोस् हैन। त्यसलाई अलिकति सन्तुलित होस्। एकपक्षीय गुटको प्रभाव भयो भने त्यो कोल्टे पर्छ पार्टी। त्यसो हुनाले पार्टी ठिङ्ग उभिनको निम्ति त ब्यालेन्स नै हुनुपर्छ नि। त्यसो हुनाले हामीले चाहिँ यसलाई अलिकति ब्यालेन्स बनाउनुपर्छ भनेका हौँ। स्थायी कमिटी बैठकमा महासचिव पोखरेलले प्रस्तुत गरेको कार्यविभाजन प्रस्तावमा नेपाल खेमाका नेताहरूले विरोध जनाएपछि सोमबारको बैठकले महासचिव पोखरेललाई नै समस्या समाधान गर्ने जिम्मेवारी दिएको थियो। तर पोखरेलले विवाद समाधान हुने खालको परिमार्जित प्रस्ताव नल्याएपछि मंगलबार बस्ने भनिएको स्थायी कमिटी बैठक स्थगित गर्नु पर्यो। थप गृह कार्यका लागि पुनः महासचिव पोखरेललाई जिम्मेवारी दिँदै एमाले मंगलबारको बैठक स्थगित गरेको हो। प्रस्तावलाई अझै परिमार्जन गर्नुपर्छ, संशोधन गर्नुपर्छ। तर यसले नेकपा एमालेको एकतालाई बोक्न सक्ने हुनुपर्छ। तर पार्टीभित्रका विविधताहरू छन्, पक्षहरू छन्, ती सबै पक्षहरूलाई एउटा सन्तुलित गर्नुपर्छ। तर आजको राष्ट्रिय राजनीतिमा नेकपा एमाले जे भूमिका खेल्नुपर्ने छ, संविधान बनाउनु पर्ने, अरू राजनीतिक शक्तिहरूसँग प्रतिस्पर्धा गर्नुपर्ने, यी तमाम विषयमा हाम्रो जिम्मेवारी बाँडफाँडले केही न केही असर गर्छ। त्यसो हुनाले यी सबै कुरामा सन्तुलित ढङ्गले यसलाई प्रस्तुत गर्नुपर्छ भनेर हिजोको बैठकमा कुराकानी भइसकेपछि यसलाई थप संशोधन र परिमार्जन गरेर ल्याउने भनेर महासचिवलाई जिम्मा दिएको थियो र उहाँले पार्टी स्थायी समितिका सबै सदस्यहरूसँग पर्सनली भेटघाट गर्नुभयो, तर सुझावहरू लिनुभयो। तर ती सुझावको आधारमा अन्तिम प्रस्ताव बनाउन उहाँलाई केही समय चाहिने बुझिएको हुनाले आज त्यो प्रस्ताव बनाएर भोलिको बैठकमा पेश गर्ने भन्ने कुरा छ। नेकपा एमाले 8औं महाधिवेशन सम्पन्न गर्दा पार्टीका सबै गुट तिनौ नदीमा बगाएको घोषणा गरेको थियो। तर तिनौमा बगेका भनिएका गुटहरू चिहानबाट उठेर 9औं महाधिवेशनमा हंगामा मचाए। एउटा गुटको नेतृत्व अध्यक्ष ओलीले गरेका छन् भने अर्को गुटको नेतृत्व नेता नेपालले गरिरहेका छन्। दुई गुटका नेता एक अर्काको अस्तित्व स्वीकार गर्ने अवस्थामा छैनन्। एमाले अध्यक्ष ओली बिरामी भएपछि पछिल्लो समय पार्टीका सबै बैठक ओली निवास बालकोटमा हुँदै आएको छ। तर नेता नेपाललाई ओली निवासमा आयोजना गरिएको बैठक ठिक लागिरहेको छैन। त्यसैले पछिल्लो समय नेता नेपाल ओली निवासमा आयोजित पार्टीका सबै बैठक बहिष्कार गर्दै आएका छन्। ओली बिरामी भएपछि एमालेमा विभिन्न समस्या सृजना भएको नेपाल खेमाका नेताहरूले ठहर गरिरहेका छन्। कतिपय नेताहरू ओलीले काम गर्न नसक्ने हो भने कार्यवाहक अध्यक्ष तोकेर पार्टीका गतिविधि सञ्चालन गर्नुपर्ने भनिरहेका छन्। त्यो पार्टी अध्यक्ष जिल्लाको भ्रमणमा जानुपर्ने, तलका कार्यक्रममा जानुपर्ने, उहाँको स्वास्थ्य आदि इत्यादिको कारणले उहाँका नाममा कार्यक्रमहरू आयोजना हुन्छन्, प्रमुख अतिथिको नाममा उहाँलाई राखिन्छ, तर उहाँ अन्तिममा जान सकिरहनु भएको छैन। तर कारण के देखाइन्छ भने उहाँको स्वास्थ्य स्थितिले साथ दिएको छैन भन्ने देखाउनु भएको छ। भनेपछि केही न केही यसले नेकपा एमालेलाई असर त गरेकै छ। तर मलाई लाग्छ कि हामी यति मात्रै कारणले नेकपा एमाले कामै गर्न नसक्ने भयो अथवा यो टिम नै चलेको छैन भन्ने टुङ्गोमा चाहिँ पुग्ने अवस्था आएको छैन। 9औं महाधिवेशनबाट एमाले अध्यक्षमा ओली निर्वाचित भएपछि एमालेमा ओली लाइन व्यापक हावी भएको नेपाल लाइनका नेताहरू बताउँछन्। पार्टीमा ओली हावी भएपछि कमजोर बनेका नेपाल लाइनका नेताहरू ओली समूहले ल्याएका प्रस्तावको विपक्षमा उभिने गरेका छन्। यति बेला कार्यविभाजनमा सकस मात्र होइन, युवा संघ भित्रको गुटगत विवादले पनि एमालेलाई हैरान बनाएको छ। युवा संघको ब्यानरमा देखिएका दुई गुट बीचको तुच्छ आरोप प्रत्यारोपले आम कार्यकर्ताहरूको शिर झुकाएको अवस्था छ।
क्यामेरा पर्सन राजेश शाहका साथमा एबिसी रिपोर्टर मिलन लिम्बू काठमाडौँ। Hot News Express. एक दिवसीय क्रिकेटको वरियतामा दक्षिण अफ्रिका पहिलो नम्बरमा छ। तर वरियता क्रममा पहिलो नम्बरमा भए पनि दक्षिण अफ्रिका विश्वकप क्रिकेटमा भने सधैँ अभागी साबित हुँदै आएको छ। यसअघि 3 पटकसम्म सेमी फाइनलबाटै घर फर्किएको दक्षिण अफ्रिका फेरि अभागी हुँदै सेमी फाइनलमा पराजित भएको छ। Hot News Express. विश्वकप क्रिकेटमा अभागी राष्ट्रको उपमा पाएको दक्षिण अफ्रिका यसपटकको विश्वकपमा पनि अभागी साबित भयो र सेमी फाइनलबाटै जोहानेसबर्ग फर्किन बाध्य भयो। विश्वकप क्रिकेटको अन्तिम 4बाट दक्षिण अफ्रिका घर फर्किएको यो चौथो पटक हो। अहिलेसम्म विश्वकपको फाइनल पुग्न नसकेको यो अफ्रिकी राष्ट्र सन् 2007, 1979 र 1992 पनि अन्तिम 4बाटै घर फर्किएको थियो। 2007 र 1979 मा अस्ट्रेलियाले रोकेको थियो भने सन् 1992 को पहिलो पटकको सहभागितामै सेमी फाइनल पुगेको उसलाई क्रिकेटको जन्मदाता देश इङ्ल्यान्डले घर फर्कन बाध्य बनाएको थियो। कप्तान एबी डेभिलियर्सको टिमले मंगलबार न्युजिल्यान्डको अकल्यान्ड मैदानमा घरेलु टिम विरुद्ध टस जितेपछि ब्याटिङ गर्ने फैसला गर्यो। टिम गतिलो योगफलतर्फ अगाडि बढ्दै गर्दा 38.1 ओभरमा वर्षा भएपछि खेल रोकियो। त्यतिबेला टिमको स्कोर 216 रन थियो भने 3 विकेट मात्रै गुमाएको थियो। तर वर्षाले खेल आधा घण्टा रोकिएपछि डकवर्थ लेविस नियमको आधारमा खेललाई 43 ओभरमा झारियो र बाँकी 5 ओभरमा उसले थप 65 रन जोड्दै 281 रनको योगफल बनायो। डकवर्थ लेविस नियमकै आधारमा घरेलु टिमले 298 रनको चुनौती पायो, जुन लक्ष्य घरेलु मैदानमा न्युजिल्यान्डले 1 बल बाँकी छँदै पूरा गर्यो। निर्धारित 50 ओभर खेल्न पाएको भए खेलको नतिजा उल्टिने सम्भावना रहेको क्रिकेट पण्डितहरू बताउँछन्। अहिलेसम्म 7 पटक विश्वकप खेलेको दक्षिण अफ्रिका सन् 1996 र गत विश्वकपमा क्वार्टर फाइनलबाट नै घर फर्किएको थियो भने सन् 2007 मा लिग चरणबाटै बाहिरिएको थियो। यता 6 पटकसम्म विश्वकपको सेमी फाइनलमा सफल हुन नसकेको सहआयोजक राष्ट्र न्युजिल्यान्डले भने 7औं पटकमा फाइनल यात्रा तय गरेर नयाँ इतिहास रचेको छ। यसअघि सन् 1975, 1979, 1992, 1979, 2007 र गत विश्वकपमा सेमी फाइनल पुगे पनि प्रत्येक पटक सेमी फाइनलबाटै बाहिरिँदै आएको थियो न्युजिल्यान्ड। सन् 1975 देखि विश्वकप क्रिकेट खेल्न थालेको ऊ 11औं पटकमा उपाधि नजिक पुगेको हो। न्युजिल्यान्डलाई उपाधि नजिक पुर्याउन ग्रेन इलियटले अभिजित 84 रनको पारी खेले। उनले 42.5 ओभरमा छक्का प्रहार गर्दै टिमको स्थान अन्तिम 2 मा निश्चित पारे। कप्तान ब्रान्डन मैकुलमले 25 बलमा 59 रन बनाएर टिमको जितको आधार तयार पारेका थिए। कोरी एन्डरसनको 58 रनको योगदानले पनि टिमको फाइनल यात्रा सहज बनेको थियो। फाइनलमा न्युजिल्यान्डको भेट भारत र अस्ट्रेलिया बीचको विजेतासँग हुनेछ। दोस्रो सेमी फाइनल खेल बिहीबार खेलाइनेछ। खेलकुद ब्युरो एबिसी टेलिभिजन। Hot News Express. हट न्यूजमा अब ट्वीट अफ द डे। नमस्कार, ट्विट अफ द डेमा स्वागत छ। म मिलन लिम्बू। हामी हरेक दिन समसामयिक विषयमा गरिएका ट्विटहरूलाई ट्विट अफ द डेमा विशेष प्राथमिकताका साथ प्रसारण गर्ने गर्छौं। र आजको ट्विट अफ द डेमा आरोप प्रत्यारोप र भागभण्डाको राजनीतिले देश झन दुर्गतितिर धकेलिँदै गरेको भन्दै सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले व्यक्त गरेको विचार र प्रतिक्रियाहरूलाई समावेश गरेका छौं।
लामो समयको संवादहीनतापछि दलहरूबीच सहमतिको प्रयासस्वरूप वार्ता त भयो तर वार्ता सार्थक हुन सकेन। फलस्वरूप विपक्षी 30 दलीय मोर्चाले दोस्रो चरणको र कडा खाले आन्दोलनको घोषणा गरेको छ, जसका कारण राजनीतिक अन्यल बढेको छ भने जनता निराश छन्। देशको यही अन्यलपूर्ण अवस्थाप्रति चिन्ता र चासो व्यक्त गर्दै सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले आआफ्नो विचारले सामाजिक सञ्जालका भित्ता रंगाएका छन्। एकीकृत माओवादी अध्यक्ष प्रचण्ड र वरिष्ठ नेता बाबुराम भट्टराईमा अडान नदेखिएको भन्दै खगेन्द्र सगरौला आफ्नो ट्विटर वालमा लेख्छन्, छिनमा क्रान्तिको गर्जन, छिनमा वार्ताको निवेदन, प्रचण्ड र बाबुराम पानीका चञ्चल फोका जस्ता, फुत्त उठ्यो प्याट्ट फुट्यो, खै विश्वसनीयता। विवेक र हिम्मत नभएका व्यक्तिहरू देशको कार्यकारी रहेसम्म जनताका माग पूरा हुन नसक्ने भन्दै मान्ठाले ट्वीट गरेका छन्। जबसम्म देशमा सको पनि विवेक नभएका, शको प्रम अनि 5 पैसाको हिम्मत नभएका स्वास्थ्य मन्त्री रहन्छन्, गोविन्द केसीहरू भोकै मर्न बाध्य पारिनेछन्। जनकपुरमा शहादत प्राप्त गरेका राजाराम झाको परिवारलाई आफूले सहयोग गरेको जानकारी दिँदै डाक्टर बाबुराम भट्टराई ट्वीट गर्छन्, 30 दलीय आन्दोलनको क्रममा हालै जनकपुरमा शहादत प्राप्त गर्नुभएका राजाराम झाको परिवारलाई आफ्नो र पार्टीको तर्फबाट रु 50,000 राहत प्रदान। अघिल्लो संविधान सभाबाट संविधान नबन्दा बाबुरामको राजीनामा माग्नेहरू अहिले किन चुप बसेका भन्दै गोर्खाली आफ्नो ट्विटर वालमा लेख्छन्, अघिल्लो संविधान सभाबाट संविधान नबन्दा चाहिँ बाबुरामले राजीनामा दिनुपर्छ भनेर चिच्याउनेहरू यो संविधान सभाबाट नबन्दा चाहिँ पाउ मारेर बसिरहेछन् त बा। व्यवस्थापिका संसदको हिउँदे अधिवेशन नबोलाएकोमा सरकारी सोचाइ तानाशाही भएको भन्दै राप्रपा नेपालका अध्यक्ष कमल थापा ट्वीट गर्छन्, कानून निर्माण र जनसरकारको विषयमा केन्द्रित रहने संसदको हिउँदे अधिवेशन नबोलाउने सरकारी सोचलाई तानाशाही र उत्तरदायित्व अभावको ज्वलन्त उदाहरण हो। भाषण गर्नु र व्यवहारमा उतार्नु फरक कुरा रहेको भन्दै नेपाली जर्नलिस्टले ट्वीट गरेका छन्, भाषण गर्नु र व्यवहारमा उतार्नु फरक कुरा हो। स्वयं सामन्त र शासक का सन्तानले पनि भाषण गर्दा त सामन्तवाद र अन्यायको विरोध नै गरेको देखिन्छ। विद्यालय व्यवस्थापन समितिको बैठकमा नै गोली हानाहान हुनु सरकारको कमजोरी रहेको भन्दै डोरी लाउरे आफ्नो ट्विटर वालमा लेख्छन्, स्कूल व्यवस्थापन समितिको बैठकमा गोली हानाहान हुनु उस्तै 2 थान समानान्तर भातृ संगठन निर्माण हुनु एमालेको राजनीति फाल्याफुल्या नभने के भन्ने। एमाले नेताको निर्देशनमा 2 जनाको मृत्यु भएको भन्दै मान्छे मार्नु स्यालले कुखुरा मार्नु बराबर रहेको टिप्पणी सहित प्रकृतिले ट्वीट गरेकी छन्। एमाले नेता निर्देशनको 2 को मृत्यु नागरिक शाही खेतालो हुँदा संकटकालमा हजारौं जनता मारेकै हो, स्यालले कुखुरा मार्नु के अनौठो। नवनियुक्त गभर्नरले शेयर बजार र रियल एस्टेटमा अनावश्यक चासो दिएको भन्दै दिनेश आचार्य ट्वीट गर्छन्, शेयर बजार र घर जग्गा व्यवसायको सुधारका लागि काम गर्ने रे, राम राम। सरकारले गभर्नर नियुक्त गरेको कि रियल एस्टेट कमिश्नर। प्राकृतिक रूपमा सुन्दर र समृद्ध देश नेपालमा एउटा गतिलो नेता नजन्मिएको भन्दै मनोज दाहाल आफ्नो ट्विटर वालमा लेख्छन्, ईश्वर तिमीले सुन्दर नेपाल बनायौ, यही नेपालमा हिमाल खन्यायौ, पहाड खनायौ, एउटा राम्रो नेता दिन किन तिमीले टाउको कन्यायौ। दलहरू वार्ता र सहमति त भन्छन्, तर व्यवहारमा सार्थक वार्ता र सहमतितिर कोही पनि अगाडि बढेका छैनन्। बरु एकले अर्कोलाई फसाउने अस्वस्थ खेल चाहिँ झन्झन बढ्दै गइरहेको छ। आन्दोलनले थिलथिलो भएका जनतामा देखिएको निराशा र असन्तुष्टि हटाउन दलहरू आजै सार्थक वार्तामा बस्नु जरुरी छ। ट्विट अफ द डे अहिलेलाई यति नै। हामीलाई एबिसी डिबेटमा फलो गर्न सक्नुहुनेछ। साथै आफूलाई लागेका कुनै पनि समसामयिक विषयमा मेन्सन समेत गर्न सक्नुहुनेछ। हामी तपाईले गरेको कुनै पनि उत्कृष्ट ट्विटलाई ट्विट अफ द डेमा प्रसारण गर्नेछौँ। विज्ञापन रहित समाचारको स्पेशल पैकेज हट न्यूज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौं, समाचार मात्र दिन्छौं तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। हरेक साँझ 7 बजे गाउँ शहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाई एबीसी टेलिभिजन सँगै रहनुहोला। नमस्कार। Sponsored by Wilhelms College, Mid-Baneshore, Kathmandu. VS Nikitan School, aspiring for a bright future. Lakshmi Steel, Nepal my guaranteed #1 quality.